मधेसी दल लोसपालाई 2 मन्त्री र 1 राज्यमन्त्री दिनको लागि मन्त्रालय फुटाउने तयारीमा प्रधानमन्त्री देउबा। कार, मोटरसाइकल र ट्र्याक्टर ठोकेर एकजनाको घटनास्थलमै मृत्यु, यसबारे पनि सम्पूर्ण जानकारी। हल्लाखल्ला गर्दै घनश्याम भुसालमाथि कारबाही सिफारिस गरिएको प्रति गुरुङको असन्तुष्ट। सदाबहार समस्या बनेको काठमाडौँको फोहोर व्यवस्थापनमा सफल होला महानगर, बालेन्द्र शाहले यस्तो चाले कदम। पछि हत्याको आरोपमा वडा अध्यक्ष सहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। किशोर मृत्युको घटना छानबिन गर्न अछामका राजनीतिक दलको माग। सरकारले जनताको जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मन्त्री फेर्ने प्रयास असफल भएपछि माधव कुमार नेपाल दुखी, प्रधानमन्त्री देउबाले भने पछि हेरौला, चिन्ता नगर्नुहोस्। असार 15 मा माओवादी केन्द्रको पदाधिकारी टुङ्गाउँदै कोबल्ला महासचिव। काठमाडौँको कार्यपालिका निर्वाचन काङ्ग्रेसलाई बहुमत, माओवादी पनि भित्रियो। के अब साँच्चीकै केपी शर्मा ओली सुध्रिएकै हुन् त? ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई गाली गर्नै छाडे। आखिर किन? वाम एकताको भित्रभित्रै प्रयास जारी रहेपछि कसैले पनि गाली गर्न छाडे। एसी दिएर बसेका विद्यार्थीहरूलाई आयो निकै खुसीको खबर। एसीको रिजल्ट आउँदै कहिले आउँदैछ, यसबारे जानकारी। कपनस्थित धोबी खोलामा भेटियो बेवारिसे शव, कसको हो त? चट्यान लागेर 1 महिलाको ज्यान गयो। नेपालगञ्जका क्यासिनोमा प्रहरीको छापा, 6 नेपाली नियन्त्रणमा। नेपाली बजारमा सुनको भाउ हत्ते घट्यो, तोलाको कति पुग्यो त सुनको भाउ, यसबारे पनि सम्पूर्ण जानकारी। एकाएक पल्साह छुट्ने बारे ठुलो खबर। धरोटीमा पल्साह छुट्दै कहिले छुट्दैछन्, यसबारे पनि जानकारी। भाउ घटेपछि बागलुङमा पेट्रोलियम पदार्थको अभाव, पेट्रोलको मूल्य फेरि घट्यो। आजको मौसम हल्कादेखि मध्यम वर्षा हुने, मेघ गर्जन सहित पहाडी क्षेत्रमा निकै ठुलो वर्षाको सम्भावना। आँपको रुखबाट लडेर पत्रकार पोखरेलको मृत्यु, पर्यटन बोर्डले गर्यो नाइजेरियाली सेनाको भ्रमण दलसँग छलफल। बाघको आतंक अझै पनि रोकिएन, बाघको आक्रमणबाट 1 महिलाको ज्यान गयो। राजविराज रूपनी सडक खण्डमा दुर्घटना हुँदा 1 जनाको मृत्यु, 10 जना घाइते। स्रोत नखुलेको 4 करोड नगद सहित 5 जना प्रहरीको नियन्त्रणमा। र बेहोस अवस्थामा सीमा क्षेत्रबाट उद्धार गरिएका युवकको उपचारका क्रममा ज्यान गयो। कोथिएती युवा, यसबारे जानकारी। कार्यपालिका निर्वाचन सम्पन्न, मेयर बालन शाह सहित 160 जनाले गरे मतदान। र नायक पल्साबारे आयो ठुलो खबर। आज पल्सा छुट्ने खबर के हुँदैछ, यसबारे पनि जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका सांसद भीम रावलले इम्पोस्ट नम्बर प्लेट कार्ड 4 अर्ब रुपियाँसम्म घोटाला हुन सक्ने आशंका व्यक्त गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भीम रावलले इम्पोस्ट नम्बर प्लेटमा 3 देखि 4 अर्ब घोटाला हुन सक्ने आशंका व्यक्त गरेका हुन्। संविधान अनुरूप सरकारी कामकाजको भाषा नेपाली हुनुपर्ने भए पनि सो मर्म बमोजिम नभई इम्पोस्ट नम्बर अंग्रेजी भाषामा गरेको प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। उनले इम्पोस्ट नम्बर प्लेट बनाउन दिने कम्पनी नै विश्व बैंकको कालो सूचीमा रहेको बताएका छन्। अहिले हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ कि नेपाल सरकारले जति बेला ठेक्का लगाइयो त्यो ठेक्का लगाउँदा त्यो ठेकेदार नै कालो सूचीमा, विश्व बैंकको कालो सूचीमा, विश्व बैंकले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अर्ब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। उनले भने अहिले करिब 4000 गाडीलाई त्यो प्लेट दिएकोमा 1500 को त 1 वर्षमै त्यो प्लेट काम नलाग्ने भएर
नलाग्ने भयो भनेर समाचार सञ्चार माध्यममा पढ्न आएको छ। त्यो तथ्य अगाडि त्यसरी देखिन्छ। कुनै पनि हालतमा यो लागू हुनु हुँदैन, यसमा घोटाला गर्न दिनु हुँदैन। भीम रावलले संसदबाटै आक्रोश हुँदै यस्तो बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई गाली गर्न कम गरेका छन्। पछिल्ला दिनमा सार्वजनिक कार्यक्रममा उनले विगतमा जसरी कटु आलोचना गर्न छाडेका हुन्। मंगलबार पुष्प बरुवाल स्मृति फाउन्डेसनले भक्तपुरको बालकोटमा गरेको कार्यक्रममा उनले प्रचण्ड र माधव कुमार नेपाललाई कुनै गाली गलौज गरेका छैनन्। उत्तरी छिमेकी चीन वर्तमान सरकारदेखि रुष्ट रहेकाले सरकार परिवर्तनको विश्लेषण भइरहेको बेला ओलीको मन त अर्थपूर्ण देखिएको छ। उनले केही दिन अघि संसदमा बोल्दा अमेरिकी उपमन्त्रीको विवादास्पद नेपाल भ्रमणको कुरा कोट्याउँदै सरकारको आलोचना गरेका थिए। हिजो कार्यक्रममा एमाले अध्यक्ष ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी पनि राजनीतिक घोषपेशमा गरेनन्। उनले कोभिड सङ्कटका बेला आफ्नो नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको समेत दावी गरेका थिए। ओलीले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफ्नो नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन रक्षाको लागि पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रण सहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको दावी गरेका छन्। उनले तत्कालीन समयमा आफ्नो जीवनको सुरक्षाको प्रवाह नगरी कोभिड संक्रमितहरूको उपचारमा केन्द्रित भएको भन्दै नेपालका चिकित्सकहरू सहितका स्वास्थ्य कर्मीहरूको पनि प्रशंसा गर्न भ्याएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीको मन्त्री फेर्ने असफल प्रयासपछि प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त पार्टीका अध्यक्षलाई मिठो आश्वासन दिन भ्याएका छन्। देउवाले उनलाई बजेट पारित गरेपछि मात्रै मन्त्री हेरफेर सफल बनाउने भन्दै आश्वासन दिएका हुन्। एकीकृत समाजवादीको सचिवालय बैठकले अस्ति दिउँसो बैठक बसेर पार्टीको तर्फबाट सङ्घीय सरकारमा मन्त्री बनेका 5 जनालाई फिर्ता बोलाउने निर्णय गरेर नयाँ मन्त्रीको नाम सिफारिस गरेको थियो। नेकपा यसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै भेटघाट गरी मन्त्री परिषद पुनर्गठन गर्न रोक लगाएपछि यो विषय टुङ्गिएको थियो। यो विषयले पनि नेकपा एकीकृत समाजवादीमा विवाद चुलिएको छ। मन्त्री आले भने आक्रोशित भएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको कमलादी स्थित हात्तीसारमा रहेको नेपाल हाउस रेस्टुरेन्टमा युवती बलात्कार गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रेस्टुरेन्टका वेटर दोलखा तामाकोशी गाउँपालिका 6 का 20 वर्षीय जीवन फुयाल खत्री छन्। पीडितले दिएको जाहेरीका आधारमा फुयाललाई पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरी परिसर काठमाडौँ परिसर टेकुका एसपी दिनेश राज मैनालीले जानकारी दिएका हुन्। रेस्टुरेन्टमा इन्टर्नसिप गरिरहेकी युवती बलात्कार भएको सूचना प्रहरीले पायो, तर गत सोमबार राति 11:30 बजे पाएको थियो। त्यसपछि प्रहरी विरुद्ध दरबार मार्गबाट टोली खटिएर अनुसन्धान सुरु गरिएको हो। खत्रीलाई जबरजस्ती करणी सम्बन्धी कसुरमा अदालतमा 7 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तह निर्वाचन 2079 मा निर्वाचित 4 जनप्रतिनिधिलाई निलम्बन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, निर्वाचन आयोग र सम्बन्धित स्थानीय तहलाई पत्र पठाएको छ। भ्रष्टाचारको असरमा आयोगबाट विशेष अदालतमा आरोपपत्र दर्ता भई मुद्दा विचाराधीन अवस्थामा रहेका र कसुर ठहर भएका व्यक्ति निर्वाचित भएकालाई निलम्बन गर्न भनिएको आयोगका सहप्रवक्ता देवप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार कैलालीको मोहन्याय गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्यक्ष, सोही गाउँपालिका 3 का वडाध्यक्ष नन्दराम गिरी, नुवाकोट विदुर नगरपालिका 9 का वडाध्यक्ष हरिराम भण्डारी र अछाम पञ्चदेवल विनायक नगरपालिका 7 का वडा अध्यक्ष सुरजबहादुर रावलाई कानुन अनुसार निलम्बनको व्यवस्था कार्यान्वयन गर्न सम्बन्धित निकाय सम्बन्धी लेखी पठाइएको हो। उनीहरू 4 जना विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरी मुद्दा विचाराधीन अवस्थामा रहेको र कसुर ठहर भएका व्यक्तिहरू रहेको बताइएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाएका छन्। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाएका हुन्। उनले आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए पनि मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। उनले पार्टीका केही नेताहरूले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेको प्रति आपत्ति जनाएका छन्। मन्त्री आलेले आफू मन्त्री रहुन्जेल देश र जनताको शिर ननिहुरिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मन्त्रीमण्डल निर्माण गर्दा 6 महिनाको लागि हामीलाई तोकिएको थियो। मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस पास पाइसक्यौँ। अरू साथीहरूलाई मौका दिने तपाईँको इच्छा छ भने दिनुहोस्, म खुसी छु भनेर मैले सहमति दिएको हो। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइरहेका छन्। मलाई कुनै मन्त्रीको लोभ छैन, मन्त्री आलेले आक्रोश हुँदै यस्तो बताएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट छिट्टै मन्त्री परिवर्तन हुने बताएका छन्। पार्टीका नेता रामनारायण चौधरीलाई श्रद्धाञ्जली दिन मङ्गलबार सप्तरी पुगेका अध्यक्ष नेपालले राजविराज विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले समय माइकाले तत्काल मन्त्री हेरफेर रोकिएको बताएका हुन्। त्यो नाम प्रधानमन्त्री समक्ष गइसकेको छ, छिट्टै हुन्छ भन्ने आशा राखेका छौँ। उनले भने नेता नेपालले अघि भने टिम परिवर्तन गरी नयाँ नाम पठाएपछि प्रधानमन्त्रीले हामीलाई पनि यसो मिलाउनु पर्नेछ, त्यसका लागि केही समय दिनुस् भनेर आग्रह गर्नु भएको छ। नमान्ने कुरै छैन, पार्टीले निर्णय गर्ने र प्रधानमन्त्रीले नमान्ने कुरा परिकल्पनाभन्दा बाहिरको कुरा हो। एकीकृत समाजवादीबाट संस्कृति पर्यटन नागरिक तथा उडान मन्त्रीबाट प्रेमबहादुर आले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीबाट विरोध खतिवडा, शहरी विकास मन्त्रीबाट रामकुमारी झाँक्री र श्रम तथा रोजगार मन्त्रीबाट कृष्णकुमार श्रेष्ठ मन्त्री परिषदमा रहेका छन्। अब उनीहरूलाई हटाएर नयाँ मन्त्रीको अनुहार देख्न पाइने भएको छ। उनीहरूलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री, प्रेम चौधरीलाई शहरी विकास, भवानी खापुङलाई स्वास्थ्य जनसङ्ख्या र शेरबहादुर कुँवरलाई श्रम रोजगार मन्त्री बनाउने तयारी थालिएको छ। दर्शकबिन आउनुहोस् पल्साहा प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिग किशोरी बलात्कारको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका नायक पल्साहाको रिहाई सहितको माग राखेर काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरिएको छ। पल्साहा प्रकरणले सडकदेखि सदनसम्म हल्लाएको छ। सांसद गङ्गा चौधरी सल्गुवाले यो हिंसा जघन्य अपराध भएको बताएका छिन्। सोमबार संसदमा बोल्दै चौधरीले कानुन सबैका लागि समान हुनुपर्ने बताएका हुन्। उनले भनिन् कानुन फितलो बनाउनु हुँदैन, संसदले भनेको भावनामा बगेर कानुन निर्माण गर्ने थलो होइन, एउटा समुदाय एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन, नेपाली जनताको वास्तविक अवस्थालाई हेरेर कानुन निर्माण गर्न जरुरी छ। पल्साहा र पूर्व सभामुख कृष्णबहादुर महरालाई उदाहरण दिँदै सांसद चौधरीले मन मिलेसम्म लभ र नमिलेपछि बलात्कारको संज्ञा दिन नहुने उनको भनाइ छ। उनले भने जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा नभएपछि बलात्कारको संज्ञा दिने। पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो कसैलाई पत्तो हुँदैन, स्वार्थ नमिलेपछि बलात्कारको संज्ञा दिएर उहाँ महरालाई 6 महिनासम्म जेल कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। उनले हदम्याद नराखिए मुद्दाको चाङ लाग्ने बताएका छिन्। उनले भनिन् मुद्दाको चाङ लाग्छ अनि न्याय कसले पाउने, यो दृष्टिकोणबाट पनि हेर्न जरुरी छ। महिला विरुद्ध बोल्यो भनेर नभन्नु होला, म एउटा देशको सांसद पनि हो। पल्साहाको पनि त्यस्तै भएको उनले बताएका छिन्।